लघु तथा घरेलु उद्यममा चौधरी समुदायका महिलाहरूको सङ्घर्ष। आर्थिक परनिर्भरताले पिल्चिएको जीवन, सिप सिक्नका लागि गरिएको विद्रोह। हाते बालक लिएर हाम्रो सासू हुनुहुन्थ्यो। सासू नाजा यो काम नगर त गरेर यो प्रगति के गर्छस्। काँसका आकर्षक सामान उत्पादन गर्ने जासु हस्तकला केन्द्र। पुस्तौनी पेसालाई व्यवसायीकरण गरेपछि थारू महिलाहरूको जीवनमा के कस्ता परिवर्तन आए। 14 जना दिदीबहिनी मिलेर सुरु भएको हस्तकला केन्द्रमा हाल 45 जनाको आबद्धता। सङ्कलित पैसाको बाँडफाँड र प्रयोगमा उहाँहरूले अपनाएको तरिका। विभिन्न प्रयोजनका लागि तयार पारिएका सामग्री काठमाडौँ, पोखरा लगायत डेनमार्क र चीनसम्म निर्यात। सुरुमा आफ्नो आफ्नो घरमा बनाउँदै आएका यी सामग्री आफ्नै व्यावसायिक भवनबाट बनाउनेसम्म आइपुग्दाका चुनौती, पारिवारिक बन्धन, बाध्यता र अहिलेको अवस्था। आर्थिक अवस्था, चेतना स्तरको कमी र पारिवारिक तथा सामाजिक मान्यतालाई चिरेर आफूलाई प्रमाणित गर्न सहज छ त थारू महिलालाई? कस्ता कस्ता पीडाबाट गुज्रिएका छन् उनीहरू? अब के गर्लान् यी महिला दिदीबहिनी जसले सिपलाई रोजगारमा परिणत गरेर देखाए? आफ्नै कमाइले परनिर्भरता त्याग्न चाहिरहेका थारू महिलाहरूको व्यक्तिगत, पारिवारिक र सामाजिक परिवर्तन लगायतका जिज्ञासा मेटाउने र प्रश्नको उत्तर खोज्ने प्रयास अनि प्रेरणादायी महत्त्वपूर्ण कुराकानी आजको कार्यक्रममा। दर्शकवृन्द नमस्कार। सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम। यो हो ज्योति एग्रो प्रणालीको उत्पादन धरती तोरीको तेलद्वारा प्रायोजित कार्यक्रम उद्यम। स्वागत छ दर्शकवृन्द। यसअघिका श्रृङ्खलाहरू हामीले उद्यमी र उद्यम सङ्घर्ष देखाउँदै आएका छौँ र आजको श्रृङ्खला अलिकता विशेष र फरक बनाउने प्रयत्न गरिरहेका छौँ। विशेष गरी चौधरी समुदाय जो आफै पनि पिछडिएको मानिन्छ तर पनि विभिन्न सिप सिकेर उहाँहरूले आफ्नो जीविकोपार्जन गर्नका लागि थुप्रै मेहनत गरिरहनु भएको अवस्था पनि छ। यस्तै मध्येका उद्यमी महिला दिदीबहिनीहरूको कथा आजको यो श्रृङ्खलामा समेट्ने प्रयास गरिरहेका छौँ र आज हामी कार्यक्रम छायाङ्कनका लागि बर्दियाको बाँसगढी नगरपालिका 4 लक्ष्मणपुरमा आइपुगेका छौँ। थोप्पामा शुद्धताको ग्यारेन्टी। धरती तोरीको तेलले स्वादमा बढाउँछ सन्तुष्टि अनि तपाईँको स्वास्थ्यमा ल्याउँछ स्फूर्ति। अत्याधुनिक प्रविधिबाट उत्पादन तथा फिल्टर गरिएको 100% शुद्ध धरती तोरीको तेल। ज्योति एग्रो प्रणाली, लमही दाङ। प्रयोग गर्नुहोस्, गुणस्तर आफै थाहा पाउनुहुनेछ। दर्शकवृन्द, यो बर्दिया जिल्लाको बाँसगढी नगरपालिका 4 मा रहेको लक्ष्मणपुर गाउँ अनि यो चाहिँ त्यहाँ रहेको जासु हस्तकला केन्द्रको भवन। चौधरी समुदायका दिदीबहिनीहरूको व्यापारिक केन्द्र पनि। हातमा काँस अर्थात् पुन्जा, कसौन्जा, छेदना अनि छेउमा पानी राखिएको भाँडो, यी सबै यहाँ निर्माण भइरहेका सामग्रीहरू बनाउन आवश्यक वस्तुहरू हुन्। कार्यक्रम उद्यममा हामीले न्यून, मध्यम र ठुलो पुँजी लगानीबाट सुरु गरिएका व्यवसायका बारेमा तपाईँलाई विषयवस्तु पस्किँदै आइरहेका छौँ। आज त्योभन्दा नितान्त भिन्न तर चर्चा गर्न आवश्यक सामूहिक प्रयासले अघि बढेका चौधरी महिलाहरूको विषय सामग्री समेट्दैछौँ। सबैभन्दा पहिले एक महिला जसले आत्मनिर्भर बनेर परिवारलाई आर्थिक रूपमा सघाउन चाहनाका बावजुद चुनौती चिर्ने प्रयास गर्नुभयो। उहाँको कुरा सुनौ। समस्या त सर धेरै भोग्न पर्छ। अब भन्नुपर्दा म पढाइ लेखेको पनि छैन धेरै, त्यही भएर समस्या त धेरै भोग्न पर्छ। म तालिम लिँदाखेरि मेरो बाबु 1 वर्षको थियो। अब हाते बालक लिएर हाम्रो सासू हुनुहुन्थ्यो। सासू नाजा यो काम नगर त गरेर यो प्रगति के गर्छस् भनेर भन्नुहुन्थ्यो। म
जान्छु, मलाई सोख छ, म गर्छु, केही गर्छु भनेर म आउँथेँ। सासूले अब भाँडा नि त आफै माझ अनि के अरे कपडा धुने हुन्थ्यो। त्यो बाबुको आफ्नो त्यही पनि अब बाबुलाई नसमातिदिने हाम्रो सासू हुनुहुन्थ्यो। पछि म गर्दै गर्दा म उताको काम भान्साको काम सकेर आफ्नो कपडा सपडा धोएर म यतातिर तालिममा आउँथेँ। कतिपय कुरा परिवारका अगुवाले बुझिदिएनन्। बुझिदिए हुन्थ्यो भन्ने लाग्थ्यो बलरानी थारूलाई। थोरै भए पनि कमाउला, आफ्ना साना ठुला कतिपय आवश्यकता पूरा गरौँला, जीवनमा आत्मसन्तुष्टिले खुसी बढाउला भन्ने सपना चाहनाले बलरानी थारूलाई प्रेरित गरिरहेको हुन्थ्यो। पारिवारिक अवस्था, सामाजिक चेतना स्तर र जीविकोपार्जनका लागि श्रमलाई बढी महत्त्व दिनुपर्ने पारिवारिक बाध्यता छँदै नै थियो। उहाँका परिवारलाई लाग्दथ्यो कि ढकिया बुन्ने पुस्तौनी कामले पैसा कमाउन सकिँदैन, अर्थहीन यो कामका लागि किन जानु पर्यो तालिममा? उहाँलाई त्यही प्रश्न बारम्बार सोधिन्थ्यो। यही प्रश्न र यसैको आधारमा गरिने व्यवहारले उहाँलाई विद्रोह गर्नै पर्ने भयो। र त्यसपछि म 3 महिनासम्म त्यो तालिम गरेँ। अनि त्यो तालिममा भएको बेचेँ। त्यो बेचेको पैसा आयो अनि म 2500 रुपियाँ आमाको हातमा राखेँ। अनि त्यहाँबाट आमा अलिअलि अब भन्न त त्यस्तो केही पनि भन्नु भएन, तै पनि अलिअलि त मनमा लाग्यो होला नि अलिअलि कमाउँछ भनेर। पहिला त अब मसँग केही पनि सिप पनि थिएन, पढाइ पनि छैन, अब के गर्ने भनेर मलाई लाग्थ्यो। अनि म त्यति पैसा पाएपछि मलाई बढी नै हौसला लाग्यो। म राति मुखमा के अरे लाइट लिएर हातमा बच्चा लिएर म राति नै बुन्थेँ। उहाँलाई आजको यो अवस्थामा पुर्याउन उहाँका श्रीमानको साथ र सहयोग छ। श्रीमान भन्दा पनि साथीको जस्तो सहयोग पाएपछि आज उहाँ गाउँका अरू दिदी बहिनीहरूका लागि पनि प्रेरणाको स्रोत बन्नु भएको छ। श्रीमान आएर पनि अब आमाको गाली नखाओस् मेरो बुढी भनेर कहिले चुला पोतिदिनुहुन्थ्यो, कहिले के अरे पोतिदिनुहुन्थ्यो, कहिले भाँडा धोइदिनुहुन्थ्यो। छिटो तालिममा जाओस् भनेर मलाई साथ दिनुहुन्थ्यो। लक्ष्मणपुरका थारू महिलाहरू सुरुमा यस्तो सिप जान्नु हुँदैनथ्यो। घरमा बसेको समयमा घरमा चाहिने सामग्री बनाउँदै आउनुभएका उहाँहरूले हस्तकलाका सामान बनाउने 3 महिने तालिम पाउनु भएपछि दैनिकी फेरिएको हो। हस्तकलाको व्यावसायिक सिप सिक्ने अवसरले विगतमा उत्पादन गरिँदै आएका सामग्रीमा परिमार्जन र आकर्षक बनाउने क्षमता विकास भयो। यसमा चाहिँ हाम्रो ठारूहरूको होइन अब पुर्खेलीदेखि सुरुमा त उहाँहरूले ढकियाहरू बनाउनुहुन्थ्यो, भौकाहरू बनाउनुहुन्थ्यो होइन। अब तर हामी अहिले चाहिँ मिडियम साइजको सामानहरू बनाउँछौँ। पहिलाको कल्चर र अहिलेको कल्चरमा चाहिँ ठ्याक्कै त्यसमा चाहिँ हुन त त्यसैमा गइराखेको छ, तर हल्का चाहिँ बुनाइमा चाहिँ फरक रहेछ। घरेलु तथा साना उद्योगमा विक्रम सम्वत 2074 सालमा जासु हस्तकला केन्द्र दर्ता भए पनि उहाँहरू त्यसको 5 वर्ष अघिदेखि नै यस्ता सामग्री निर्माण गर्नुहुन्थ्यो। जासु हस्तकला केन्द्रमा थारू दिदीबहिनीहरू आफूलाई इच्छा लागेका वा माग अनुसारका सामग्री निर्माणमा व्यस्त हुनुहुन्छ। ढकिया, पेन होल्डर, पनछोप्नी अर्थात् पानी छोप्ने, गमला, फुलदानी, पूजादानी, हटकेस, ब्याग, ब्रेड बास्केट, चकटी, टी म्याट, खुत्रुके लगायतका हस्तकलाका सामग्री निर्माणमा उहाँहरूको बढी लगाव छ। जङ्गलमा खेर गइरहेको काँसलाई सदुपयोग गरी बनाइने यस्ता सामग्री पाहुनाको स्वागत, घर तथा कार्यालय सजावटमा र अन्य काममा प्रयोग भइरहेका छन्। सस्तो मूल्य तथा आकर्षक ढाँचाका बुनाइले यसको महत्त्व झनै बढाएको छ। तालिम पश्चात बनाइएका सामानको बिक्री सुरुमा काठमाडौँमा भयो। मेला महोत्सव यसको प्रमुख बजार थियो त्यो अवस्थामा। हाम्रो एकजना साथी चाहिँ काठमाडौँ बेच्न जानुभएको, अनि त्यतिखेर त्यहाँदेखि हामी त्यहाँ पैसा हामीसँग धेरै भयो कि अब सिकेको सामान पनि यसरी बिग्दो रहेछ भनेर हामीलाई त्यतिखेर मात्रै महसुस भयो के सर। अब यस्तो सामान पनि बिग्छ भन्ने हामीलाई त थाहै थिएन सर। अब सिकेको सामान अनि यस्तो ठारूहरूले बनाउने ढकियाहरू त बिग्ने थिएन नि पहिलाको जमानामा।
अनि त्यतिखेर चाहिँ हामीलाई अनि महसुस भयो। अनि त्यसपछि त्यहाँदेखि नै हामीले झन् हाम्रो चाहिँ मन पनि बढ्यो। अनि सबै सरहरूले अनि गाउँ समाजले पनि हौसला दिइराख्नुभयो। अब यसरी सामान बिकिराखेछ, हजुरहरूले यो निरन्तर लिनुहोस् होइन, यो सामान बनाउँदै गर्नुहोस्। अब घरभन्दा बाहिर पनि जान पर्दैन, घरमै बसेर बनाउन सक्नुहुन्छ भनेर अब फुर्सदको टाइममा पनि बनाइराख्नु भएको छ भनेर गाउँ समाजबाट घरबाट पनि सहयोग चाहिँ आइराखेको। तर गाउँघरमा यसको बजार बढ्ने सम्भावना थिएन। इच्छा भएका आफ्नो सिपलाई व्यवसायीकरण गर्ने सोच भएका दिदीबहिनीहरू खुलेर जुट्न सक्ने अवस्था थिएन, किनकि परिवारले स्वीकृति दिने वातावरण बनेको थिएन। सुरुवातको अवस्थामा 14 जना दिदीबहिनी हस्तकला केन्द्रमा जोडिनुभयो जसो तसो। ती 14 जनालाई देखेर अरूले पनि तालिम लिने सोच बनाउनु भयो। विभिन्न चरणमा दिएका तालिमले आज जासु हस्तकला केन्द्रमा 45 जना महिला दिदीबहिनी जोडिसक्नु भएको छ। सुरुवातको अवस्थामा अब जस्तै कि हामी तालिम लिँदाखेरि मात्रै हामी 14 जना मात्रै थियौँ त्यतिखेर होइन सर, 14 जना मात्रै थियौँ। अनि त्यसपछि हामी बनाएको उहाँहरूले देखेर अनि उहाँलाई पनि हल्का चाहिँ केही हौसला होला नि होइन, उहाँहरूसँग पनि हामी अब बनाइराखेछौँ, पैसा 1-2 पैसा आइराखेछ, हाम्रो बालबच्चा अनि घर खर्च पनि भइराखेछ। त्यही अनुसारले उहाँहरूलाई पनि हल्का चाहिँ हामी पनि सिक्न पाए हुन्थ्यो कि यो कुरा, यो सिप होइन आफ्नै ठारूको हो, आफ्नै चौधरीको हो होइन। अब घर व्यवहार, सानै उमेरमा विवाह, कमजोर आर्थिक अवस्थाका कारण उमेरमा पढ्न नपाउनु भएका उहाँहरूलाई आफू लेखपढ गर्न नजानेकै कारण पछाडि परेको आभास भइरहन्थ्यो। यसअघि पढ्न लेख्न पाएको भए जीवन अझ प्रगतिमय हुन पनि सक्थ्यो। तर पनि सिपले केही पैसा कमाउन सक्ने बनाएपछि उहाँहरूको आत्मविश्वास अहिले बढेको छ। सुरुमा हामी जस्तै कि यो काम नगर्दाखेरि तालिम नलिँदाखेरि होइन, अब फुर्सदको टाइम थियो, कहिले यता कहिले उता बसाइ पनि होइन। अब हाम्रो चौधरीमा हुन्छ नि, कहिले कसको घरमा गएर बस्ने, कहिले कसको घरमा गएर बस्ने होइन, यस्तै हुन्थ्यो कि अब फुर्सदको टाइममा। अनि अब अहिले चाहिँ पहिलाभन्दा चाहिँ धेरै परिवर्तन भइसकेछ। यतिखेर अब बस्नुभन्दा एकै ठाउँमा हामी सबै साथीहरू समूहको मान्छे मिलेर एकै ठाउँमा यही ढकिया अथवा पेन्डानी अब आफ्नो इच्छा जे बनाउन मन लाग्छ त्यही हामी चाहिँ एकै ठाउँमा बसेर अनि बनाइराख्छौँ। हस्तकला केन्द्र मार्फत समूह बनाएर महिला दिदीबहिनीहरू व्यावसायिक कारोबार बढाइरहेका छन्। आफूले बनाएका आकर्षक सामान बिक्रीबाट आएको पैसाको 25% रकम कोषमा जम्मा गर्ने र जम्मा भएको पैसा समूहमा आबद्ध दिदीबहिनीहरूमध्ये आवश्यक परेकाहरूले न्यूनतम ब्याजमा खर्च चलाउने गर्दै आएका छन्। आवश्यक तुरुन्तै उहाँहरूसँग पैसा हुँदैन नि। अब कुनै ठाउँमा जानको लागि, अब जतै बच्चाहरूको एडमिसनको लागि हुन्छ नि, उहाँहरू घरमा छैन भने तुरुन्तै उहाँहरूले समूहबाट निकाल्न सक्नुहुन्छ। वन जङ्गलमा पाइने कच्चा पदार्थको रूपमा रहेको पुन्जालाई हरेक वर्षको साउन भदौमा सङ्कलन गरिसक्नुपर्छ। यसबाट वर्षैभरि सामानको निर्माण गर्ने गरिन्छ। घरको काम सकाएर बचेको समय फुर्सदको बेला बनाइने भएकोले चौधरी महिलाहरूलाई काम गर्न सहज भएको छ। हस्तकला केन्द्रमा निर्माण गरिएका सामग्री काठमाडौँ, पोखरा लगायत विदेशमा डेनमार्कसम्म पठाउँदै आइरहनु भएको छ भने चीनबाट अर्डर आएर सामान पठाउने तयारीमा पुगेका बेला कोरोना महामारी नियन्त्रणका लागि लगाइएको लकडाउनले स्थगित गरिदिएको छ। बाँके र बर्दियाका विभिन्न ठाउँमा निरन्तर माग आइरहेको छ। समूहमा आबद्ध यी दिदीबहिनीहरूले कमभन्दा कम लगानीमा आफ्नो समय मेहनतलाई सिपमा परिवर्तन गरेर मासिक न्यूनतम 10 देखि 15,000 रुपियाँसम्म आम्दानी गरिरहनु भएको छ। सबैजनाले महिनाको हाम्रो अब जस्तै कि फुर्सदको टाइममा भन्नु पर्यो होइन, फुर्सद निकालेर अनि काम गरेपछि हाम्रो यस्तै हो, हाम्रो 10,000 15,000 हुन्छ हाम्रो सर। दुःख, सिप र पसिनाले जीवनलाई अगाडि बढाउन मद्दत पुर्याउँदछ। यस्तै कुरामा विश्वास गर्ने उहाँहरू आफ्नो सिपलाई आम्दानीको गतिलो स्रोत बनाउँदै पारिवारिक जिम्मेवारी समेत उठाइरहनु भएको छ। चौधरी समुदायका महिलाहरूमा आएको यो सचेतना र उत्प्रेरणाले धेरैजनालाई प्रेरित पनि गरेको छ। समूहमा बसेर आम्दानी भएको पैसाले घर खर्च मात्रै होइन, आफ्नो भविष्यको आधार बनाउन पढाइ खर्चका लागि समेत
किशोरीहरू हस्तकला केन्द्रमा जोडिएर मेहनत गरिरहनु भएको छ। कसैसँग अब पैसा नहुनुको कारण पनि पढ्न नजान सक्ने होइन हुन्छन्, त्यस्तै आर्थिक कमजोरले गर्दा अहिले चाहिँ उहाँहरूले चाहिँ त्यही ढकिया अनि त्यही सिपले गर्दा चाहिँ उहाँहरूले 2-4 पैसा कमाइराख्नुभएको छ। उसैले त्यही पैसाले चाहिँ आफ्नो पढाइ खर्च, ट्युसन खर्च, कापी कलमको व्यवस्था चाहिँ उहाँले नै गरिराख्नु भएको छ। धेरै नै रुचि राखिसक्नुभएको छ होइन, सिकिराख्नु पनि भएको छ उहाँहरूले। अब हजुरहरूले भन्नुहुन्छ, हजुरहरूले सिक्नुभएको छ, हामीलाई पनि सिकाउनु होला, हामीलाई पनि रहर लाग्छ, हामी पनि केही सिकेर हजुरहरू जस्तै केही हामी पनि आफ्नो घर व्यवहार, आफ्नो बालबच्चाहरूलाई पनि केही गर्न सक्छौँ कि भनेर उहाँहरूको रुचि चाहिँ यसैमा छ। एकअर्कालाई सहयोग गर्दै हातेमालो गर्दै सङ्घर्ष गरिरहनुभएका उहाँहरूलाई अहिले गाउँ समाज र परिवारले गर्ने व्यवहार फेरिएको छ। सकारात्मक सहयोगले निरन्तर अघि बढ्न हौसला मिलेको छ। तर सामग्री बनाउने क्रम बढ्दै गएको र समूहमा आबद्ध महिलाहरूको सङ्ख्या बढ्दै गएकाले भौतिक संरचनाका लागि सहयोगको अपेक्षा जासु हस्तकला केन्द्रले गरेको छ। पश्चिम नेपालको तराई क्षेत्रमा बसोबास गर्ने थारू समुदाय विगत लामो समयदेखि शोषित पीडित थियो। आदिवासी भूमिपुत्रको उपमा पाए पनि संवैधानिक अवस्थापछि यो समुदायको सामाजिक अवस्था सुधार उन्मुख छ। महिलाहरूमा आएको जागरण, आत्मनिर्भर बन्ने सोच र परिवारले बिस्तारै उहाँहरूलाई बुझिदिन थालेपछि चौधरी समुदायका महिलाहरू पनि यसरी सङ्गठित रूपमा अघि बढ्न प्रेरित भइरहेका छन्। थोप्पामा शुद्धताको ग्यारेन्टी। धरती तोरीको तेलले स्वादमा बढाउँछ सन्तुष्टि अनि तपाईँको स्वास्थ्यमा ल्याउँछ स्फूर्ति। अत्याधुनिक प्रविधिबाट उत्पादन तथा फिल्टर गरिएको 100% शुद्ध धरती तोरीको तेल। ज्योति एग्रो प्राली, लमही दाङ। प्रयोग गर्नुहोस्, गुणस्तर आफै थाहा पाउनुहुनेछ। दर्शकवृन्द, ज्योति एग्रो प्रणालीको उत्पादन धरती तोरीको तेलद्वारा प्रायोजित कार्यक्रम उद्यम हेर्दै हुनुहुन्छ र उद्यममा अब भने हामी यस जासु हस्तकला केन्द्रमा थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो सिपको प्रयोग गरेर आम्दानी गरिरहनु भएको छ। घर व्यवहार चलाउनका लागि उहाँहरू आत्मनिर्भर बन्ने प्रयास गरिरहनु भएको छ। लामो समय भएको छ र जासु हस्तकला केन्द्रमा बन्ने विभिन्न सामग्रीहरू कसरी निर्माण हुन्छन्, यहाँका दिदीबहिनीहरू कसरी काम गर्नुहुन्छ, उहाँहरूले अनुभव कस्तो बटुल्नु भएको छ लगायतका सम्पूर्ण कुराहरूको बारेमा जानकारी लिँदैछौँ। मसँग एकजना यहाँ उद्यमी हुनुहुन्छ, म सबभन्दा पहिले उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। अहिले यहाँ हामी काम गर्दैछौँ, सबभन्दा पहिले तपाईँ आफ्नो परिचय दिनु न मलाई। मेरो नाम निर्मला थारू, बाँसगढी नगरपालिका 4 लक्ष्मणपुर। अहिले यो तपाईँको हातमा सामग्रीहरू देखिरहेको छु, के चाहिँ बनाउँदै हुनुहुन्छ तपाईँ? म अहिले पूजादानी बनाइरहेको छु। भनेपछि पूजादानी भनेको पूजाका सामग्रीहरू राख्नलाई हो? हजुर। यो कसरी निर्माण गर्ने हुन्छ, यसको चरणहरू के हुन्छ? तपाईँसँग यहाँ भएको सामग्रीहरू सबभन्दा पहिले यसो थोरै परिचय गराइदिनु। यो सामानलाई के भन्ने, के सामग्रीहरूको बारेमा? यो सामानलाई चाहिँ पुन्जा भन्छौँ, यसलाई चाहिँ मुन्ज भन्छौँ। यो सिङ्गो हुन्छ, सिङ्गो हुँदा यसलाई हामीले
कति साइजमा यसलाई जुन यो छेड्नाको प्रयोग गर्छौँ, यो छेड्नाको प्रयोग हामीले साइज अनुसार अब कति साइजको यसलाई चिर्दाखेरि ठिक्क हुन्छ भनेर हामीले साइज बनाएर हामीले चिर्छौँ र यसलाई भिजाएर हामीले बुन्ने गर्छौँ। अहिले चाहिँ तपाईँले यो पूजादानी बनाउँदै हुनुहुन्छ, यसमा विभिन्न कलरहरू पनि मिक्स गर्न सकिँदो रहेछ भनेको अलिकति त्यसलाई रङ्गी बिरङ्गी बनाउन पनि यसलाई त्यसको लागि चाहिँ के गर्नुपर्ने? यसको लागि चाहिँ हामीले कलर बनाउँदाखेरि हामीले बजारदेखि कलर ल्याउने र त्यसलाई पानीमा टटाएर यो चाहिँ मुज रङ्गाउने। कति समय राख्नुपर्ने त्यो चाहिँ? यो चाहिँ हामीले एकदमै पानी उम्लेसी अनि यो मुजा जुन भिजाइसकेपछि त्यसलाई हामीले त्यो भाँडोमा हाल्नुपर्छ। हालिसकेपछि ठिक्क अब यो कलर छुट्दैन भनेर त्यति टाइम हेरेर अनि बल्ल यसलाई निकाल्नुपर्छ। अब यो जुन तपाईँले बनाउँदै हुनुहुन्छ पूजादानी, यो कति समयपछि तयार हुने हो? यसको प्रोसेसहरू अब अगाडिको चाहिँ के गर्नुपर्ने तपाईँले? यसको प्रोसेस अब पूजादानी थरी थरीको हुन्छ होइन। गोलो आकारमा म चाहिँ बनाइरहेको छु। यो चाहिँ पानको पातमा बनाइराख्नु भएको त्यो यो चाहिँ आकार ठ्याक्कै पानको पात जस्तै हुन्छ। यो चाहिँ हामीले सुरुमा हामीले पुन्जा लिनुपर्छ। पुन्जा लिइसकेपछि अब कति साइजको लिनुपर्छ होइन मोटाइ। यो साइज लिइसकेपछि यसलाई सिधा गरेर यसलाई बेर्नुपर्छ र बेरिसकेपछि यसलाई मोड्नुपर्छ। मोडिसकेपछि यसलाई फेरि सिधा लिएर होइन यसरी 4 सेन्टिसम्म हामीले यसलाई 4 सेन्टिसम्म यसलाई बेर्नुपर्छ। बेरिसकेपछि हामीले यसलाई पानको पात आकारमा भी गरेर यसलाई। तपाईँले यो काम गर्न थालेको कति भयो? मेरो 2072 सालमा ट्रेनिङ लिएँ 15 दिने। मेरो घर परिवारले पढेपछि काम लाग्छ, यो सिप सिकेपछि के काम लाग्छ, पढेपछि अब BBS पढ्दै थिएँ अनि त्यतिखेर अब पढेपछि मात्रै काम लाग्छ, यो सिपले केही हुन्न भनेर भन्नुहुन्थ्यो मेरो बुवा मम्मी अनि दाइहरूले। नजाने भनेर भन्नुहुन्थ्यो। म जसरी भए पनि म यो सिक्छु भनेर म प्रयास गरेँ र 15 दिनको ट्रेनिङमा म सहभागी भएँ र चाहिँ सिकेँ र पार्ट टाइममा पढ्ने पनि घरको काम पनि गर्ने, पार्ट टाइममा यो पनि काम गर्ने। अहिले पनि त्यही गर्नु? हजुर, हामीले आफ्नो घरमै बसी हामीले केही न केही अब छोरीको जात केही गर्न सकिन्न भन्ने जुन मानसिकता छ नि समाजमा, त्यो समाजमा अब त्यो चाहिँ छोरीले पनि गर्न सक्छन्, घरमै बसी जुन काम पनि गर्न सक्छन् भन्ने मलाई अब सबै दिदीबहिनीहरूले घरमा अब केही नगरे पनि यो बुनेर आर्थिक जुन हामीले पढ्न सक्ने वातावरण छ नि त्यसमा यदि आर्थिक कमजोरी भयो भने यो बुनेर पनि उहाँहरूले आर्थिक स्थितिलाई अलि पढ्नको लागि सहज पुर्याउनेछ भन्ने आशा राख्दछु। थोप्पामा शुद्धताको ग्यारेन्टी। धरती तोरीको तेलले स्वादमा बढाउँछ सन्तुष्टि अनि तपाईँको स्वास्थ्यमा ल्याउँछ स्फूर्ति। अत्याधुनिक प्रविधिबाट उत्पादन तथा फिल्टर गरिएको 100% शुद्ध धरती तोरीको तेल। ज्योति एग्रो प्राली, लमही दाङ। प्रयोग गर्नुहोस्, गुणस्तर आफै थाहा पाउनुहुनेछ। अब यो चाहिँ हामी त नजिकै चाहिँ छैन, यो त टाढाबाट नै ल्याउनुपर्छ। हामीले पुर्जी काटेर अब साइकल चलाउन नजान्ने मान्छे अटोमा हुन्छ कि गाडीमा हुन्छ त्यसरी पनि गएर काट्नुभएको छ। उहाँ पनि अब काट्ने बेला नि समस्या नै हुन्छ। अब बर्दियामा अब प्रायः जसो सर्पको पनि डर हुन्छ के अरे, त्यस्तो समस्याहरू झेलेर ल्याउनुपर्छ। अब यो चाहिँ अब हामीले अब बेलामै सदुपयोग नगरेपछि त यो खेरो जाने नै हो। यो काँस पछि छिप्पेपछि फुलेर सेतो भएर
यो उडेर जाने हो। त्यसैले हामीले चाहिँ यो कलिलैमा गुबी निकालेर सदुपयोग गरेको। आफूले पैसा कमाइसकेपछि त धेरै राम्रो हुन्छ नि सर। अरूसँग 1-2 रुपियाँ माग्नुभन्दा त आफूले पैसा कमाइसकेपछि त खुसी पनि लाग्छ, गाउँ समाज पनि खुसी हुन्छन्। त्यतिकै बस्नुभन्दा अब हामी त पढेको छैनौँ, अनपढै छौँ भन्नु पर्यो। पढेकोले त ठुलो ठुलो काम गर्न पनि सक्छ। अनि त्यही भएर अब हामी अनपढले यो काम गर्दाखेरि चाहिँ हामीलाई आफैलाई खुसी लाग्छ। यो कच्चा सामग्री हामीले सङ्कलन गर्दाखेरि हाम्रो गाउँमा, हाम्रो जङ्गलमा पाइँदैन यो काँस र अरू गाउँमा हामीले जानुपर्छ, जहाँ कि उहाँहरूले जब आफूले प्रयोग भन्नाले आफूले नकाटुन् जेलसम्म हामीलाई दिनुहुन्न उहाँहरूले। त्यही भएर हामीलाई एकदमै समस्या पर्न जान्छ। दर्शकवृन्द, उद्यमीहरूको कुराकानी सुनिरहेका छौँ। अब भने हामी यस जासु हस्तकलामा निर्माण भएका सामग्रीहरूका बारेमा जानकारी दिँदैछौँ तपाईँलाई। र कुमाली थारू यसको अध्यक्ष पनि हुनुहुन्छ, जसले हामीलाई व्याख्या पनि गर्दै हुनुहुन्छ। अहिले हामी तपाईँहरूले निर्माण गरेको सामग्री भएको ठाउँमा छौँ होइन। यहाँ तपाईँहरूले विभिन्न किसिमका सामग्रीहरू म देखिरहेको छु। थोरै यसको बारेमा जानकारी लिउँ न, के हो सामानहरू, यो कसरी कसरी बिक्री गर्नुहुन्छ यसको चाहिँ? हजुर, हाम्रो चाहिँ यो ब्रेड बास्केट हो। हाम्रो चाहिँ होटलमा चाहिँ ब्रेडहरू राख्ने गरिन्छ। यो चाहिँ हाम्रो टिम्याट हो। यो चाहिँ अब जस्तै कि टेबलहरूमा सजाउनको लागि अनि फलफुल राख्न पनि मिल्छ। चाहिँ हाम्रो खुट्रुके हो होइन। अब जस्तै कि बजारमा माटोको बनाइन्छ नि, माटोको त एकैछिनमा अब जस्तै कि एकचोटि निकाल्यो अनि फोर्यो होइन। यसमा चाहिँ अब जस्तै कि 2 वर्ष 3 वर्ष पनि युज गर्न सकिन्छ। थोप्पामा शुद्धताको ग्यारेन्टी। धरती तोरीको तेलले स्वादमा बढाउँछ सन्तुष्टि अनि तपाईँको स्वास्थ्यमा ल्याउँछ स्फूर्ति। अत्याधुनिक प्रविधिबाट उत्पादन तथा फिल्टर गरिएको 100% शुद्ध धरती तोरीको तेल। ज्योति एग्रो प्राली, लमही दाङ। प्रयोग गर्नुहोस्, गुणस्तर आफै थाहा पाउनुहुनेछ। दर्शकवृन्द, ज्योति एग्रो प्रणालीको उत्पादन धरती तोरीको तेलद्वारा प्रायोजित कार्यक्रम उद्यम हेर्दै हुनुहुन्छ। अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। चौधरी समुदायका महिला दिदीबहिनीहरूको यो उद्यम सङ्घर्ष आज कस्तो लाग्यो तपाईँले हामीलाई प्रतिक्रिया जनाउन सक्नुहुनेछ। हामीले आजको श्रृङ्खलालाई अलि फरक बनाउने प्रयत्न मात्रै गरेका थियौँ। आशा छ आजको श्रृङ्खला पक्कै पनि मन परेको होला। अर्का साता अर्का उद्यमीको उद्यम सङ्घर्ष लिएर तपाईँहरूको माझमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म लगायत मेरो कार्यक्रम उत्पादन टिमलाई बिदा दिनुहोस्। नमस्कार।